200 करोड सम्पत्तिका मालिक पूर्व राजा ज्ञानेन्द्र महिनाकै कमाउँछन् 7 करोड भन्दा बढी। दर्शकबिन्दुहरु आज म कुरा गर्नेवाला छु पूर्व राजा ज्ञानेन्द्रको सम्पत्ति, उनका सम्पत्तिका स्रोतहरु र उनले महिनाको कति कमाउँछन्। सम्पूर्ण कुराको चर्चा गर्नेवाला छु। कृपया तपाई जान्न चाहनुहुन्छ भने भिडियो अन्तिम सम्म हेर्नु होला र मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन भने नबिर्सिनु होला। कल्पना गर्न नसकिने सम्पत्ति छ पूर्व राजा ज्ञानेन्द्रसँग। उनको सम्पत्ति कति छन्, सम्पत्तिका स्रोतहरू के हुन्, सम्पूर्ण कुरा गर्नेवाला छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली साप्ताहिक अभियानका सम्पादक मदन लम्सालले धेरै समयदेखि राजाको सम्पत्तिको बारेमा अध्ययन गरिरहेका छन्। उनको सम्पत्ति खरबौँ रुपियाँमा हुनुपर्ने हो, तर राजा वीरेन्द्रको मृत्यु पश्चात कानुन अनुसार ज्ञानेन्द्रको हुनुपर्ने सम्पत्ति नेपाल ट्रस्टले कब्जा गरेको छ। साथीहरू, आज उनको सम्पत्ति बल्ल 200 करोड, यानि कि 200 मिलियन मात्र छ। सूर्य थापा, जसले राजाहरूको सम्पत्तिको बारेमा 3 वटा पुस्तक लेखिसकेका छन्, उनका अनुसार राजा ज्ञानेन्द्रले 1800 करोडको लगानी नेपालमै गरेका छन्। दर्शक मित्रहरु, नेपालकै शानदार होटेल सोल्टी होटेलमा उनको 40% सियर छ, साथै अन्नपूर्ण होटेलमा पनि उनको लगानी रहेको छ। तर कति पर्सेन्ट सियर छ यो भने हामीले कतैबाट पनि भेटाउन सफल भएनौँ। सोल्टी होटेलमा रहेको उनको स्टकलाई उनकी छोरी प्रेरणा शाहले हेरिरहेकी छिन्। पूर्व राजा शाहको अफ्रिकामा पनि तेल खानिरहेको छ दर्शक मित्रहरु, जसलाई उनका छोरा पारसले हेर्दै आइरहेका छन्। पूर्व राजा हिमालयन गुडरिक चिया कम्पनीको मालिक समेत हुन्। स्मरण रहोस्, हिमालयन गुडरिक नेपालको सबैभन्दा ठुलो चिया कम्पनी समेत हो। उनी पर्यटन व्यवसायमा समेत संलग्न रहेका छन्। उनको इटारीमा भव्य फार्म हाउस रहेको छ। सूर्य नेपाल टोब्याको चुरोट कम्पनीको पनि उनी मालिक हुन्, जसले नेपाललाई सबैभन्दा धेरै कर बुझाउँछ। नेपाल बिस्कुट कम्पनी, नेभीको ज्योति पेमिङ मिल, टाटा अटोमोबाइल डिस्ट्रिब्युसनका पनि उनी मालिक हुन्। पिय पदार्थ बनाउने नारायणगढ प्रेवरी पनि उनकै हो। साथीहरू, हिमाल इन्टरनेसनल पावर कर्पोरेसन, गोर्खा ट्राभल्स, भोटेको सिप पावर कम्पनी, शिवरादी ट्रेनिङ प्राइभेट लिमिटेड, एम्फावती प्राइभेट लिमिटेड, गोर्खा प्राइभेट लिमिटेड जस्ता थुप्रै उनका कम्पनीहरू रहेका छन्, जसबाट राजा ज्ञानेन्द्रले घरमै बसी बसी महिनाको करोडौँ कमाउँछन्। दरबारभित्र 40 वर्ष काम गरेका एक व्यक्ति दिनेश बस्नेतका अनुसार राजा ज्ञानेन्द्र स्वयंलाई आफ्नो सम्पत्ति कति छ भन्ने लेखाजोखा नै छैन। साथीहरू, यति धेरै सम्पत्ति छ उनले हिसाब गर्न समेत भ्याएका छैनन्। राजाको सम्पत्ति केही पुर्खौली हुन् भने केही आफूले राजा हुनु पूर्व व्यापार गरेका जोडेका सम्पत्तिहरू हुन्। स्मरण रहोस् साथीहरू, उनी राजा हुनुभन्दा पूर्व नेपालका एक खप्पिस व्यापारी थिए। कसैलाई लाग्ला राजाले अनैतिक काम नगरी यत्रो सम्पत्ति कसरी जोड्यो होला। स्मरण गराउन चाहन्छु साथीहरू, पूर्व राजा ज्ञानेन्द्र देश निर्माता पृथ्वीनारायण शाहका पुर्खा हुन्। उनका 12 पुस्ताका पुर्खाहरूले नेपालमा राज्य सञ्चालन गरेका छन्। तपाईँलाई थाहै होला, 17,000 जनतालाई मारेर पायल चप्पल पड्काउँदै आएका नेताहरू अहिले करोडौँको बङ्गालामा बस्छन्, करोडौँको गाडी चढ्छन् भने राष्ट्र निर्माताका सन्तान इमान्दारितापूर्वक सरकारलाई कर तिरेर सम्पत्ति कमाएका पूर्व राजा ज्ञानेन्द्रको सम्पत्तिमा गिद्दै नजर लगाउनु कुनै जरुरत छैन जस्तो लाग्छ मलाई। दर्शकबिन्दुहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनु भने नबिर्सिनु होला। आगामी दिनमा पनि यस्तै रोचक अनि फरक भिडियोहरू तपाईँ चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु भने नबिर्सिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि सम्पूर्णमा थ्याङ्क यू भेरी मच।